Let's go to the class straight away. Good morning again. Good morning everyone. हामीले चाहिँ लास्ट क्लासमा प्रब्लम नम्बर 4 कुन प्रब्लम गरेका थियौं हामीले? सिधै आइसक्यौं च्याप्टर प्रब्लम 10, प्रब्लम 11, इलस्ट्रेसन 11. इलस्ट्रेसन 11, 10 कसैले 11 गर्यो, कसैले 10 गर्यो. डिपार्टमेंट को क्वेश्चंस होमवर्क मा दिए थियो. Yes, I recollect. Yes. So त्यो क्वेशन गर्नुभयो जुन होमवर्क मा दिएको थियो मैले? कति जनाले गर्नुभयो त्यो क्वेशन? कति जना? सबैले गरे? ग्रेट. कति आन्सर आयो भन्नुस् त? प्रोसेस ए को स्टक मा कति अनरियलाइज प्रॉफिट थियो? प्रोसेस ए को मा कति अनरियलाइज प्रॉफिट थियो? भन त. हरि दाइले भन्छ 233. भाइ ए मा त 0 थियो नि. हेर सबैले लेखिरहेछ 233. प्रोसेस ए को स्टक मा 0 थियो. बी मा कति थियो? बी मा कति थियो? बी मा बी को स्टक मा ए को अनरियलाइज प्रॉफिट थियो 2333. ओके. सी को स्टक मा बी को र ए को कति थियो? सी को स्टक मा बी को र ए को ओके 5600 1045. 5600 1045. ग्रेट. सी को स्टक में बी र ए को निकाल्नु हो. अब डी को स्टक में डी को स्टक में सी बी र ए को कति थियो? डी को स्टक में सी बी र ए को कति थियो? 33 13 33 249. ओके ल एक जना को अलि फरक आयो. मणिशंकर को अलि फरक आयो. कसरी बनाउनु भो? फर्मुला लगाएर कि चार्ट बनाएर? कति जनाले फर्मुला लगाएर बनाएको, कति जनाले चार्ट लगाएर बनाएको? बिंदु से चार्ट बोल रहा है. चार्ट पापड़ी नहीं, चार्ट. दुबै गर्यो सर, दुबै. ओके, भेरी गुड. ल जसरी कम्फर्टेबल हुनुहुन्छ त्यसरी गर्नुस्. र गर्ने बेलामा यस जुन कुरा मैले भनेको थिए त्यो कुरा सावधान राख्नुस् है. म सबैको त होइन, तर म एकछिनको लागि तपाईहरुलाई प्रोसेस डी को स्टक को क्याल्कुलेसन देखाइदिन्छु ताकि अरूहरुले अलि मिस्टेक गरेको छ भने त्यो रेक्टिफाई गर्न सक्छन् है. एक दुई जनाको मिस्टेक देखे मैले. मिस्टेक इन द सेन्स किधर गया भाई, किधर गया? हाँ, ये रहा क्वेश्चन. ल क्वेश्चन स्क्रीन में डिस्प्ले में छ है. यही क्वेश्चन थियो. ल म डी को सीधा स्ट्रेट अवे डी को स्टक को म क्याल्कुलेसन गर्छु हैन. बाँकी सबैको गर्नु भएको छ तपाईहरुले. सो क्याल्कुलेसन अफ unrealized profit against stock lying at process B. hey? ला वेरी गुड. इतना हो गया तो और क्या चाहिए? बल्ले बल्ले है नी. ला अब अमाउंट कति थियो? ल म अमाउंट बाट जाऊं. 80,000 अमाउंट थियो. सो स्टक 80,000. फर्मुला बेसिस में जाऊं, क्विकली पनि हुन्छ. ल सो अनरियलाइज्ड प्रॉफिट इज ध्यान मात्रै दिनु होला. फर्मुला लेख्न पनि सजिलै म सिकाइदिन्छु ताकि सजिलो हुन्छ तपाईहरुलाई. पहिला डी को स्टक छ भने म डिसेंडिङ अर्डर में जाने हो. डी बाट सी मा, सी को बाट ए, बी त्यसपछि ए. तो 80,000 को स्टक में सबभन्दा पहिले त निकाल्नु पर्यो कि सी को कन्टेन्ट कति छ. सी को कन्टेन्ट कति हुने गर्छ? 6/24. सो सी को कन्टेन्ट में सी ले जब गुड्स ट्रान्सफर गर्छ कति प्रॉफिट लोड गर्ने गर्थ्यो? 1/6. राइट.
राइट। सो मैले के गरेँ यसलाई त्यही स्टेपमा लेख्न सुरु गरेँ। अनरियलाइज प्रॉफिट अफ कसको अनरियलाइज प्रॉफिट निकालिरहेको छौँ हामीले बी को स्टकमा अनरियलाइज प्रॉफिट अफ सी 80,000 into 6/24 into 1/6 कति अमाउंट हुने भयो यहाँ 4 चोटी 333 4 चोटी 3 ओके यो हुने भयो। अब अनरियलाइज प्रॉफिट अफ बी निकाल्दाखेरि यो सी को डी को स्टकमा सी को कन्टेन्ट त्यसमा सी को प्रॉफिट यति थियो भने सी को कस्ट पहिला कति थियो त्यो निकाल्नु हामीले क्विकली एज इट इज त्यसलाई रिपिट गर्नुस् यहाँसम्म बिकज यो सी को कन्टेन्ट थियो त्यसमा सी को यो प्रॉफिट थियो भने सी को कस्ट कति थियो होला 5/6 थियो होला। अब यहाँदेखि यहाँसम्म बेसिकली सी को कस्ट निकाल्यो। अब सी को कस्टमा बी बाट आएको कन्टेन्ट कति हुन्छ बी बाट आएको कन्टेन्ट 8/20 र बी ले जब सी लाई समान दिन्थ्यो भने प्रॉफिट कति राख्थ्यो 1/4 अफ कस्ट 1/4 अफ कस्ट छ भने सेल्स को कति हुने भयो 1/5 हुने भयो। मनीष शंकरले भन्छ सर 80,000 बाट 333 गर्दै हुँदैन ल फेरि गर्दिनुस् भनिरहनु भएको छ ल 1 मिनेट है बच्चाहरुले डिस्टर्ब गर्छन् 1 मिनेट है। हाँ पापा भी पढ़ा रहे हैं। यस यस यतातिर फेरि यही ध्यान दिनुस् ल। सो मैले के भने 80,000 स्टक थियो डी मा डी को 80,000 को स्टक में सी बाट आएको प्रोपोर्शन कति थियो र त्यो प्रोपोर्शन में सी ले कति प्रॉफिट लोड गरेको थियो दैट इज वन पार्ट अफ अनरियलाइज प्रॉफिट। त्यही स्टक में जुन सी बाट आएको थियो त्यसमा सी को प्रॉफिट यदि 80 छ भने सी को कस्ट कति होला यही बेस में यहाँ देखि यहाँसम्म को बेस में तपाई ध्यान दिनुस् है स्टक में सी को कंपोनेंट में सी को प्रॉफिट यति छ भने यही बेस में सी को आफ्नो कस्ट कति होला 1/6 यदि सी को प्रॉफिट छ भने 5/6 सी को कस्ट होला। त्यसैले माथिको पोर्सनलाई एज इट इज मैले कपी गर्दिए माथिको पोर्सनलाई एज इट इज कपी गर्दिए 80,000 into 6/24 सी को कस्ट निकाल्यो सी को कस्ट निकाल्यो। अब सी को कस्ट में सी ले आफू पनि प्रोपोर्सन थप्या हुन्छ बी बाट पनि आएको हुन्छ बी बाट कति आएको छ क्वेशनले भनिरहेछ सी को स्टक में बी बाट 8/20 आउने गर्छ र जुन बी बाट आएको हुन्छ त्यस बी बाट आएकोमा बी ले कति प्रॉफिट लोड गरेको छ बी को प्रॉफिट रेशियो हेर्नुस् त 1/4 अफ कस्ट छ यसको मतलब प्रॉफिट कति भयो 1/5 भयो राइट। भन्नुस् त यो अमाउन्ट कति आयो व्हाट वुड बी दैट अमाउन्ट कति आयो यो अमाउन्ट हुँदैन भाइ 80,000 बाट 3,333 मात्रै घटाएपछि त्यो कस्ट कसको निस्क्यो त्यो पहिला त प्रोपोर्सन छुट्याउनु पर्यो नि कसैले 13,000 भनिरहेछ कसैले 1,300 भनिरहेछ कसैले 249 यो मैले लेखेको क्याल्कुलेसन भन्नुस् न 1,333
ल अब ए को प्रॉफिट निकाल त्यही स्टकमा हेर्नुस् है, यहाँदेखि यहाँसम्म जुन मैले यो निकालेको छु यो के छ भन्नुस्, यहाँदेखि लिएर यहाँसम्म व्हाट इज दिस प्रोपोर्सन इन्डिकेटिङ, डी सँग भएको स्टकमा सी बाट आएको, त्यसमा सी को आफ्नो कस्ट कति थियो, त्यसमा बी बाट आएको कति थियो त्यही निकाल्यो नि, बी बाट आएकोमा बी को प्रॉफिट कति थियो भने बी को कस्ट कति थियो भने हामी यसलाई छुट्याएर निकाल्न सक्छौं। सो हामी के गरौं, यो 80,000 into 6/24 into 5/6 as it is रिपिट गरिदिनुस् into 1/5 यदि प्रॉफिट थियो भने 4/5 उसको कस्ट थियो होला, राइट। अब यो भनेको के निकाल्यो हामीले, बी को कस्ट निकाल्यो, अहिलेसम्म बी को कस्ट, बी को प्रॉफिट छुट्याइसकेपछि बी को कस्ट निकाल्यो। अब बी को कस्टमा ए बाट आएको कन्टेन्ट हटाउनु निकाल्नु पर्यो, बी को मा ए बाट आएको कन्टेन्ट कति हुन्थ्यो 7/15 हुन्थ्यो, 7/15। त्यसमा ए ले कति प्रॉफिट लिने गरेको छ 1/10 अफ सेल इन्टु 1/10, यो भन्नुस् कति आयो 240। सो यदि हेर्नुहुन्छ भने ल्याडरमा हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म रिपिट भयो। म यसलाई चाहिँ अर्को कलरले देखाइदिन्छु, रिपिटेसन के भइरहेछ हेर्नुस् है। फर्स्टमा तपाई डिसेन्डिङ अर्डरमा जाँदाखेरि डी को स्टक निकाल्नुहुन्छ भने सी मा जानुस्, सी को कुरा गर्दाखेरि यो पार्टले हामीलाई कन्टेन्ट भन्यो, सेम कन्टेन्ट को कस्ट छ भने हामीले यही पार्टलाई यहाँ पनि रिपिट गर्यौं, हेर्नुस् है। त्यसपछि के गर्यौं, यो प्रॉफिट थियो भने यसको कस्ट पोर्सन निकाल्यौं, कस्ट निकाल्यो भने अब यहाँदेखि यहाँसम्मको पार्ट फेरि रिपिट भयो, यो प्रॉफिट थियो भने अब यो कस्ट निकाल्यो हामी, सरी अब त यहाँसम्म रिपिट भयो। अब यो प्रॉफिट थियो भने यसको कस्ट निकाल्यो हामीले, त्यसमा फेरि अर्को प्रोपोर्सन राखेर निकाल्दियौ। मात्र ध्यान कसरी दिनु पर्यो, डी को स्टकमा सी बाट आएको प्रोपोर्सन, त्यसमा सी ले लगेको प्रॉफिट, तो सी को कस्ट यति, सी को कस्ट यति छ भने सी को आफ्नो पनि त प्रोपोर्सन हुन्छ, त्यसले सी ले के गर्छ बी बाट आएको प्रोपोर्सन निकाल्यो, बी को प्रोपोर्सनमा बी ले लगेको प्रॉफिट यो, यसको मतलब बी को कस्ट यति, र बी को कस्ट यति छ भने बी मा ए बाट आएको प्रोपोर्सन यति, त्यसमा ए को प्रॉफिट यति, यसरी स्टेप जाँदै जानुस् के तलसम्म। अनि माथिको कुरा चाहिँ अब हुन्छ के है, यदि कुरा गर्नुहुन्छ भने 80,000 into 6/24 1/6 3,333 भयो भने 5/6 के कति हुन्छ होला, पहिला त 6/24 बाल्छ नि, अनि यो 5/6 गर्नुहुन्छ भने कति हुन्छ 8 6 24 4 20,000, 20,000 माइनस 3,333 हुन्छ। उता कसैले भने सर 80,000 बाट सिधा 3,333 माइनस गर्दा हुँदैन, हुँदैन भाइ। पहिला 80,000 मा 6/24 मात्रै प्रिभियस प्रोसेसबाट आएको छ, 80,000 मा 60,000 त उसको आफ्नै थियो, 20,000 मात्रै प्रिभियस प्रोसेसबाट आएको थियो। सो 20,000 को 1/6 गर्नु भएको छ, 20,000 को 5/6 गर्नु पर्यो नि, 20,000 माइनस 3,333 गरेको भए हुन्थ्यो। क्लियर छ। एकजनाले बारम्बार टाइप गरिरहेको थियो, मणिशंकरले गरिरहेको थियो, सायद कसले गरिरहेको थियो 80,000 बाट सिधा माइनस गर्दा हुन्छ भनेर, हो मणिशंकरले गरिरहेको थियो, यस बुझ्यो, अब बुझ्यो नि, ल भेरी गुड है। सो चार्टबाट पनि यसरी पनि हामी गर्न सक्छौं यदि फ्लो राम्ररी बुझ्नु भएको छ भने। ल अब हामी इलस्ट्रेशन नंबर 11 तिर प्रस्थान गरौं। आजकल रामायण देख रहा हूं मैं, शाम को रात को एक 3 एपिसोड का आता है, एक घंटे या 20 मिनट का होता है, मजे से देखता हूं मैं। उसी में पता चला ये वानर राज था ना, वानर राज उसी में था। हाँ यस,
ल सो इलस्ट्रेशन नंबर 11 देखा जाए। राधे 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 जपोगे तो श्याम आ जाएंगे, गाना सुना है ना? राधे राधे जपोगे तो श्याम आ जाएंगे। बताओ। मैं चैट नहीं देख रहा हूँ, इधर क्वेश्चन देख रहा हूँ, इसीलिए तुम लोग कुछ भी लिखोगे मुझे मतलब नहीं। देखो इलस्ट्रेशन 11 देखो, है ना? इसमें वही ओपनिंग स्टॉक दिया हुआ है कि इसमें कितना प्रॉफिट है वो भी शामिल, वो भी बता रहा है ना? अब इसमें ये बताओ, यदि हामीलाई थाहा छ कि रिस्पेक्टिभ प्रोसेसमा कसबाट कति कन्टेन्ट आएको छ हेर्नुहुन्छ भने प्रोसेस 2 को एक्जाम्पल लिउँ न। प्रोसेस 2 ले आफूले पनि थपेको छ रिसोर्सेसहरु र प्रोसेस 1 बाट पनि आएको छ सर्टेन रिसोर्सेसहरु। तो प्रोसेस बी को स्टकमा सबै स्टकमा त अनरियलाइज प्रॉफिट नहोला, बी सँग भएको क्लोजिङ स्टकमा त्यो कम्पोनेन्ट जो कि प्रिभियस प्रोसेसबाट आएको छ त्यसमा मात्रै न बी ले प्रॉफिट गरेको हुन्छ है। 2 has raised hand। दुई जनाले ह्यान्ड रेज गरेको थियो। 1 मिनट भाई, कौन है भाई, कौन है भाई? Who all have raised hand है? हरि दाई के भो? अनम्यूट अनम्यूट गरे हरि, के भो? मिस्टेकली गरेको? प्लिज यसरी डिस्टर्ब नगर्नुस् है, प्लिज प्लिज डोन्ट डू दैट है। इट विल प्लिज है, यसरी टाइम वेस्ट नगर्नुस्, फेरि अप्ठ्यारो हुन्छ तपाईहरुलाई, टाइम वेस्ट नगर्नुस् प्लिज। सो जुन हामीले अहिलेसम्म यति मेहनत गर्यौं कन्टेन्ट निकाल्ने, प्रोफिटेबिलिटी निकाल्ने, त्यसैको कहीं न कहीं एउटा यहाँ हामीले रिफ्लेक्सन पाइरा छौं कि हामीसँग भएको स्टकमा कति कन्टेन्ट प्रिभियस प्रोसेसबाट छ। प्रोसेस बी 2 को कुरा गर्नुहुन्छ भने प्रोसेस 2 मा प्रोसेस 1 बाट आएको केही प्रोपोर्सन छ, प्रोसेस 2 ले आफूले पनि इन्कर गरेको केही रिसोर्सेसहरु छ नि। सो प्रोसेस 2 सँग भएको 4500 को क्लोजिङ स्टकमा, यो 4500 को क्लोजिङ स्टकमा सबै सम्पूर्ण क्लोजिङ स्टक मा अनरियलाइज त नहोला नि यो 4500 मा। यो 4500 भित्रबाट हामीले निकाल्नु पर्यो कति कन्टेन्ट प्रोसेस ए बाट आएको छ र ए बाट आएको कन्टेन्टमा मात्रै न अनरियलाइज प्रॉफिट हुन्छ। त्यो कुरालाई ध्यानमा राखेर हामीले यसको क्याल्कुलेसन गर्नु छ। अर्को ओपनिङ स्टक 15, ओपनिङ स्टक जुन 9000 थियो त्यसमा पनि यसरी नै लास्ट इयर पनि त क्लोजिङ स्टकमा अनरियलाइज प्रॉफिटको एसेसमेन्ट भयो होला, त्यही क्लोजिङ स्टक यसपालि ओपनिङ स्टक बनाएको छ। लास्ट इयर को पनि क्लोजिङ स्टकबाट यसपालि बनेको ओपनिङ स्टक छ जसमा चाहिँ अनरियलाइज प्रॉफिट यस्तै 1500 थियो। अब लजिक के हुन्छ, लास्ट इयर को अनरियलाइज प्रॉफिट को जुन स्टकमा थियो त्यो स्टक त यसपालि बेकिसक्यो हामीले, त्यसैले लास्ट इयर को त्यो अनरियलाइज प्रॉफिट को अमाउन्ट यसपालि रियलाइज हुन्छ र यसपालिको क्लोजिङ स्टक जुन छ त्यसको अनरियलाइज प्रॉफिट हामीले रिकग्नाइज गर्नुपर्छ है। त्यो लजिक जुन तपाईहरुले डिपार्टमेन्टल एकाउन्टिङमा पनि पढिसक्नु भएको छ त्यसलाई ध्यानमा राखेर यही गर्नुस् है। ल तर यहाँ लास्टमा जुन लेखेको छ नि, स्टक्स इन द प्रोसेस आर भ्यालुड एट प्राइम कस्ट, र फिनिश्ड गुड्स को भ्यालु जुन छ, फिनिश्ड गुड्समा त अरु कुनै कस्टै इन्कर भइरा छैन, त्यसैले उले के भनिरहेछ, मैले जुन भ्यालुमा पाउँछु त्यही भ्यालुमा म भ्यालुएसन गर्नुपर्छ। ठीक है भाइ, हैन? ल अब यता बोर्डतिर ध्यान दिनुस् है। हुन त सीधा प्रोसेस 1 को अकाउन्ट सेपरेट, प्रोसेस 2 को अकाउन्ट सेपरेट, प्रोसेस 3 को अकाउन्ट सेपरेट, फिनिश स्टक को अकाउन्ट सेपरेट, तिनीहरुले इन्डिभिजुअली क्लेम गरेको प्रॉफिट सेपरेट। जस्तै याद होला मैले हिजो फादर सन र डटर को सिचुएसन डिस्कस गर्दाखेरि
तीनटै जनाको प्रॉफिट आफ्नो क्लेम गरेको प्रॉफिटबाट अनरियलाइज प्रॉफिट माइनस गरेर ओभरअल कम्पनीको प्रॉफिट निकाल्नु है है सो हामीले त्यसरी पनि गर्न सक्छौं इन्डिपेन्डेन्टली प्रोसेस 1 बनाउनुस् प्रोसेस 2 बनाउनुस् र फिनिश स्टोर बनाउनुस् एन्ड देन क्याल्कुलेट देयर इन्डिभिजुअल प्रॉफिट है रेकर्डिङमा छ एकचोटी फेरि हेर्नु होला है हरि है त्यो इलस्ट्रेसन मैले एकदम टाइम लिएर 3 तरिकाले क्याल्कुलेट गर्ने एक्सप्लेन गरेको छु तपाईं रेकर्डिङमा गएर हेर्नुस् न तर पनि बुझ्नु भएन भने मलाई 1 to 1 मेसेज गर्नुस् म तपाईलाई एक्सप्लेन गरौँला है ल सो अहिलेको लागि हामीले त्यसरी यस्तोमा पनि गर्न सक्छौं प्रोसेस 1 को एउटा अकाउन्ट बनाउने प्रोसेस 2 को बनाउने फिनिश स्टोर को बनाउने इन्डिपेन्डेन्टली बनाउने विदाउट कन्सिडरिङ कि यस भित्र पुरानो प्रोसेसको कन्टेन्ट के छ छैन त्यो सब केही नगरिकन सिधा बनाइदिए है ल तर अर्को एउटा म तरिकाबाट तपाईहरुले सिकाउने कोसिस गरिरहेको छु मानौ प्रोसेस 1 अकाउन्ट हामी बनायौं र प्रोसेस 1 अकाउन्ट बनाउँदाखेरि हामीले के गर्यौं 3 कलममा प्रोसेस 1 अकाउन्ट बनायौं एउटा प्रोसेस 1 अकाउन्टको आफ्नो कलम यो छ टोटल टोटल इज बेसिकली कलम फर प्रोसेस 1 इटसेल्फ कलम अगाडि पछाडी हुन सक्ला तर प्रोसेस 1 को फर्स्ट कलम इज कस्ट फर द प्रोसेस 1 त्यसमा कम्पनीको कस्ट कति छ र यस भित्र यो ट्रान्ज्याक्सनहरुमा प्रॉफिट लोडेड कति छ यसलाई म रिभर्स पनि गर्न सक्थे कस्ट प्रॉफिट र टोटल पनि लेख्न सक्थे कलम यताउता हुँदापछि कन्फ्युज नहुनु होला दैट डजन्ट मेक एज सच त्यति डिफरेन्स है ल what we are doing we are preparing in 3 different columns right so मैले पहिलामा टोटल तपाई फरक पनि गर्न सक्नुहुन्छ है मैले भने पहिला कस्ट त्यसपछि प्रॉफिट त्यसपछि टोटल लेख्न सक्नुहुन्छ यो जुन अरु दुईटा कलम जुन छ नि त्यो अर्गनाइजेसनको सिचुएसन इन्डिकेट गर्ला र यो भनेको रिस्पेक्टिभ इन्डिभिजुअल प्रोसेसको सिचुएसन इन्डिकेट गर्ला है सो त्यसैले मैले पहिलो कलम त्यो प्रोसेसको स्पेसिफिक भएकोलाई यहाँ राख्थे यसलाई यता गर्यो भने त्यो सिचुएसनमा यो कलम जहाँ लेख्नुहुन्छ त्यो कलम वुड बी इंडिकेशन of this process but these two column would be indication of the company as a whole so company के कुरा गर्ने हो भने इंटर प्रोसेस को कुरालाई ध्यानमा राखेर कंपनी के सिचुएसन हेर्ने हो भने एक्युमुलेटेड सिचुएसन यसले इन्डिकेट गरिरा हुन्छ ल अब प्रोसेस 1 को मात्रै सिनारियो लिएर डिस्कस गरौं ओपनिङ स्टक प्रोसेस 1 मा 7500 थियो त्यसमा बिकज यो फर्स्ट प्रोसेस नै छ यसमा कुनै इंटर डिपार्टमेन्टल प्रॉफिट हुने सवालै उठ्दैन है सो यहाँ टु बैलेंस ब्रॉट डाउन 7500 र त्यो 7500 भनेको कस्ट नै छ यसमा कुनै इंटर डिपार्टमेन्टल प्रॉफिट छैन बिकज यो आफैमा फर्स्ट प्रोसेस थियो त्यसपछि यसले डाइरेक्ट मटेरियल टु डाइरेक्ट मटेरियल कति डाइरेक्ट मटेरियल इन्कर गरेको छ 15000 टोटल यसमा पनि प्रॉफिट एलिमेन्ट केही छैन फर्स्ट प्रोसेस नै छ उले बाहिरबाट किनेर ल्याएको छ यसमा प्रॉफिट हुने कुरै आएन डाइरेक्ट वेजेस 11200 सो टु डाइरेक्ट वेजेस 11200 यो पनि कस्ट हो प्रॉफिट छैन यसमा फ्याक्ट्री ओभरहेड्स अब सिचुएसन के छ यो क्वेशनमा हेर्नुस् त यसले आफ्नो स्टकको भ्यालुएसन गर्छ प्राइम कस्टमा लेखेको छ कि छैन क्वेशनले नै भनिरहेछ नि म आफ्नो क्लोजिङ स्टकको भ्यालुएसन प्राइम कस्टमा गर्ने गर्छु यसको मतलब मेरो प्राइम कस्ट त यही हो कि हैन यो प्राइम कस्ट बट यही सम्म छ त्यसपछि त ओभरहेड छ सो हामीले यही स्टेटमेन्टमा के गर्न सक्छौं कि यही सब टोटल गरेर यसैको तल यो ग्रॉस प्राइम कस्ट भयो है ग्रॉस प्राइम कस्ट यसबाट म क्लोजिङ स्टकलाई माइनस गर्दिए भने व्हाट आई विल बी गेटिङ मेरो नेट प्राइम कस्ट त्यही थाहा पाउँछौं हामी सो क्लोजिङ स्टक यतातिर नलेखेर हामी यही अमाउन्टबाट यही रिड्युस गर्दिने गरौँ किन यसरी गर्दाखेरि सजिलो होला भने एकछिनमा हामी जब प्रोसेस 2 र 3 गर्छौं नि त्यसमा यसको चाहिँ यही लेख्दाखेरि कति फाइदा हुन्छ भन्ने कुरा तपाई थाहा पाउन सक्नुहुन्छ फाइदा भनौं या सजिलो कसरी हुन्छ भन्ने थाहा पाउन सक्नुहुन्छ यता लेख्दा फेरि पनि हामी त्यही कुरा अप्रोच निकाल्ने हो नि क्लोजिङ स्टक यतातिर लेख्नु भनेको ब्यालेन्सिङ यहाँ आउँछ बाकी ट्रान्ज्याक्सन ल टोटल भन्नुस् त कति अमाउन्ट भयो 15 2500
33,700। अब क्लोजिङ स्टक छ 3,700 हैन। जब यो लाइन तपाईले कंप्लीट गर्नुभयो यसको मतलब 33,700 मा प्रॉफिट यदि जीरो थियो भने या 33,700 को अमाउन्ट मा कॉस्ट 33,700 थियो जीरो प्रॉफिट थियो भने यसको मतलब यस भित्र प्रॉफिट यो यही रिलेशनशिप मा तपाई यसलाई पनि इजिली कंप्लीट गर्न सक्नुहुन्छ। सो दिस वुड बिकम 30,000, दिस इज आल्सो 30,000, दिस इज न्यू। यो भनेको प्राइम कॉस्ट अफ गुड्स ट्रान्सफर टु नेक्स्ट प्रोसेस। तपाईमा यदि पुरै लेख्न चाहनुहुन्छ भने त्यो लेख्न सक्नुहुन्छ, तर अल्टिमेटली यसले के इन्डिकेट गरिरहेको छ, दिस इज प्राइम कॉस्ट अफ गुड्स बीइङ ट्रान्सफर टु नेक्स्ट प्रोसेस। तर यसमा ट्रान्सफर गर्दाखेरि यसले अझै पनि खर्चहरु इन्कर गरेको छ। फ्याक्ट्री ओभरहेड्स को खर्च भाइ ओपनिङ बैलेंस बीडी कसरी आयो? ओपनिङ र मटेरियल को कस्ट डाइरेक्ट मटेरियल को कस्ट निकाल्दाखेरि प्राइम कस्ट को पार्ट हुँदैन थियो भाइ। ओपनिङ स्टक मसँग थियो, त्यसमा मटेरियल थपे, त्यसमा लेबर थपे, अनि मेरो यो प्राइम कस्ट बनेन त। ओपनिङ स्टक पनि त मटेरियल नै थियो नि मेरो भाइ, मटेरियल नै थियो त्यो पनि। जुन गुड्स म ट्रान्सफर गरिरहेको छु त्यसमा त यो गुड्स पनि छ नि, र यो ओपनिङ स्टक पनि लास्ट इयर मा पनि प्राइम कस्ट मै भ्यालु भएको छ। उले त लास्ट इयर पनि प्राइम कस्ट मै भ्यालु गर्यो होला। त्यो प्राइम कस्ट अफ ओपनिङ गुड्स मा मैले अरु के प्राइम कस्टहरु इन्कर गरे, टोटल प्राइम कस्ट आयो, त्यसमध्ये प्राइम कस्ट अफ क्लोजिङ स्टक माइनस गरे, राइट। ल अब फ्याक्ट्री ओभरहेड्स को कुरा गरौं। फ्याक्ट्री ओभरहेड्स 10,500 तो 10,500 10,500 यो न्यू है। अब दिस इज कॉस्ट अफ गुड्स ट्रांसफर है, 40,500 40,500 न्यू। अब टू ट्रांसफर प्रॉफिट, यसले ट्रान्सफर गर्दाखेरि कति प्रॉफिट लोड गरेको छ? क्वेशनले के भनेको थियो? कति प्रॉफिट लोड गर्ने गर्छ? ट्रान्सफर गर्दा कति प्रॉफिट लोड गर्ने गर्छ? दे यूज टू लोड 25% प्रॉफिट अन ट्रान्सफर प्राइस। तो 40,500 यदि मेरो कस्ट छ भने 25% ट्रान्सफर प्राइस को छ भने यसको मतलब 25/75 हो। ट्रान्सफर प्राइस को 25%, मतलब ट्रान्सफर प्राइस 100 भयो भने कस्ट 75 हुन्छ, राइट। सो इन्टु 25/75 कति भयो? 13,500 हो, 14,500 हुन्छ। 13,500। सो यसले प्रॉफिट थप्यो 13,500, 13,500 को प्रॉफिट कलम, टोटल कलम। दिस इज बेसिकली फाइनल भ्यालु 54,000, जसको कस्ट चाहिँ 40,500 थियो, 13,500 प्रॉफिट थियो। यो पार्ट तपाई बाई प्रोसेस टू अकाउंट 54,000 जसमा 40,500 चाहिँ ओरिजिनल इफेक्टिभ कस्ट छ भने 13,500 त्यसको त्यसमा निहित प्रॉफिट छ। सो तपाई यसलाई स्टेटमेन्टलाई कम्प्लिट गरिदिनुस्। 54,000, 40,500 र 13,500 है। यो पार्ट क्लियर छ? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? ल कसैलाई अलिकता पनि केही डाउट छ भने हामी अहिले नेक्स्ट प्रोसेस गर्दा गर्दैसम्म हेर्नु होला, त्यो क्ल्यारिटी आउँछ है। त्यसैले टेन्सन नलिनुस्, विल बी डिस्कसिङ। यदि एकजनालाई पनि डाउट छ भने विल अगेन बी डिस्कसिङ, सो डोन्ट वरी अन दैट, बट प्लिज मेक अ पेशेंस। ट्रान्सफर प्रॉफिट कसरी आयो? 30 हामीले भर्खरै निकाल्यो नि, हाम्रो कस्ट कति थियो? 40,500। के भनिरहेको छ? 25% प्रॉफिट ऑन ट्रांसफर प्राइस। इसको मतलब ट्रांसफर प्राइस 100 भयो भने प्रॉफिट 25 हुन्छ, कस्ट कति हुन्छ? 75। यसको इक्विभ्यालेन्ट यो दिएको छ भने यसको इक्विभ्यालेन्ट निकाल्न सकिन्न? सकिन्न? किन? नामै छ किन। सकिन्न। ए किन?
निस्किन सकिन्छ कि सकिन्न है। त्यही गरे हामीले, यसलाई डिभाइड गर्यो 75 ले र 25 ले मल्टिप्लाई गर्यो अनि 13,500 नामै राख्छ किन, अब नामै छ किन। ल अब प्रोसेस 2 अकाउन्ट, अनि म ठुलो ठुलो कलम बनाइरहेको छु ताकि एक्सप्लेन गर्नमा सजिलो होस्। त्यसलाई त अलिक सानो बनाए नि हुन्छ, बिकज यसमा त सिधा ट्रान्सफर हुन्छ। सो टोटल कॉस्ट प्रॉफिट, टोटल कॉस्ट प्रॉफिट ल ल अब यसमा पनि ओपनिङ स्टक दिएको छ र यहाँको ओपनिङ स्टक हरेक प्रोसेसले आफ्नो स्टक प्राइम कस्टमै भ्यालु गरेको हुन गरिरहेको हुन्छ। तपाईँ चार्टतिर ध्यान, फेरि म सबैको चार्ट बन्द गरिदिन्छु ल, अनि फेरि तपाईँलाई अप्ठ्यारो होला। जसलाई डाउट छ त्यसले ह्यान्ड रेज गर्नुहोस् है, म चार्टै बन्द गरिदिन्छु। तपाईँहरू फाल्तुको चार्टमा चाहिँ ल है चार्टै अलाउड छैन। अब भन्नुहोस्, ध्यान दिँदा दिनुहोस् न, चार्टमा हामीले कसैको डाउट स्पेसिफिक नहो, राइट। सो कसैको डाउट छ भने ह्यान्ड रेज गर्नुहोस्, त्यसो भए म अनम्युट गर्छु, त्यसपछि तपाईँसँग सोध्छु। ध्यानपूर्वक दिनुहोस् न, एकदम सजिलै हामीले विस्तारै गरिरहेको छु ताकि सजिलै बुझ्न सकोस् है। ल प्रोसेस 2 को ओपनिङ स्टक कति रुपियाँको थियो, 9,000 को थियो। त्यो 9,000 मा म चार्ट अन गरिदिएँ है फेरि, तर प्लिज तपाईहरु चाहिँ डेकोरम मेन्टेन गर्नुस्। 9,000 को ओपनिङ स्टक थियो जसमा 1,500 को इंटर प्रोसेस प्रॉफिट शामिल थियो। इसको मतलब 9,000 को मा 1,500 यदि इंटर प्रोसेस प्रॉफिट शामिल थियो भने यसको मतलब कस्ट कति थियो त? अर्गनाइजेसन को पॉइंट अफ व्यू पूरा गर्दाखेरि कस्ट वाज 7,500। यसमा प्रोसेस 1 बाट ट्रान्सफर भएर आयो, प्रोसेस 1 बाट ट्रान्सफर भएर आयो, 54,000 को गुड्स ट्रान्सफर भएर आयो। तर त्यसको इन्टरनली कस्ट हेर्दाखेरि 40,500 कस्ट थियो र 13,500 त्यसमा प्रॉफिट थियो, राइट। अब त्यसमा यसले आफू पनि मटेरियल थपेको छ, डाइरेक्ट मटेरियल्स थपेको छ, यसले आफू पनि डाइरेक्ट वेजेस इन्कर गरेको छ। प्रोसेस 2 ले कति कति इन्कर गरेको छ? 15,750 मटेरियलमा, 11,250, तो 15,750 र 11,250। इसको मतलब 15,750 र 11,250 यति रुपैयाँ प्रोसेस 2 ले पनि है इन्कर गरेको छ। अब हामी यही स्टेजमा आएर क्रस प्राइम कस्ट निकाल्नु, बिकज प्राइम कस्टमै क्लोजिङ स्टकको भ्यालुएसन हुने गरेको हुनाले ग्रस प्राइम कस्ट कति हुने भयो टोटल गरेर भन्नुस् त? यो दिस इज 27,054 81 90,000 हुने भयो है। यसमा यो 15,000 हुने भयो भने दिस मस्ट बी 75,000 देन हो, राइट। ल अब हामीले यसबाट माइनस गर्नु छ क्लोजिङ स्टक है, जसको भ्यालु कति दिएको छ? क्लोजिङ स्टक को भ्यालु 4,500। तर मजे की बात क्या है, उस 4,500 में कितना प्रीवियस प्रोसेस से आया, कितना इस प्रोसेस का, वो कंपोनेंट भी, दोनों कंपोनेंट है इसके अंदर। तो हामीले निकाल्नु पर्यो कि 75,000 को कॉस्ट में 15,000 यदि प्रॉफिट छ भने 45,000 को मा कति कति होला? 90,000 में 75 कॉस्ट 15 प्रॉफिट छ भने 45 में कति कति हुन्छ? हामी छुट्याएर इजिली निकाल्न सक्छौं कि सक्दैनौं? 90,000 को ग्रॉस भ्यालु में 75,000 कॉस्ट छ भने 4500 को ग्रॉस भ्यालु में
कस्ट कति हुन्छ यूनिटरी मेथड जल्दी बताओ यस 3750 कति भयो 3750 भाई 75,000 यदि कस्ट छ 90,000 को ग्रॉस हुँदाखेरि यसको मतलब 4500 ग्रॉस हुँदाखेरि कति कस्ट होला त 3,750 भएन है यसको मतलब यसमा प्रॉफिट कति शामिल छ यदि 4500 इज द ग्रॉस वैल्यू जसमध्ये 3,750 यदि कस्ट छ भने प्रॉफिट यसमा कति शामिल छ 7,500 राइट यही 7,500 तपाई अल्टरनेटिभली पनि निकाल्न सक्नुहुन्थ्यो होला यदि हामीले मानौ यसरी दुईटा छुट्याएर दुईटा कलम छुट्याएर मैले मानौ एकछिनको लागि तपाई यो दुईटा कलम छुट्याएको छैन हामी सिधा यसरी गरिराछौं हामीले त्यो केसमा पनि टोटल 9,000 यानी यो कस्टहरु लेख्थ्यौं यो गर्ने बेलामा हामीले यो भ्यालु कसरी निकाल्थ्यौं हामीले के भन्थ्यौं सोचेर भन्नुस् है हामीले के भन्थ्यौं कि यता हेर्नुस् 54,000 छ यता कति छ 21,000 छ यसको मतलब कन्टेन्ट को पूरा गर्ने हो भने प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट कति छ 54,000 र आफूले इन्कर गरेको कन्टेन्ट कति छ 27,000 छ राइट अब हुन सक्छ प्रिभियस इयरमा पनि त्यही रेशियोमा कन्टेन्ट आयो होला र मलाई डिपार्टमेन्टल एकाउन्टिङमा फिफो मेथडबाट गर्दा एभरेजबाट गर्दा कसरी छुट्याउँछ त्यो कुराहरु पनि तपाईले त्यहाँ सिक्नु भएको छ यदि इन केस त्यहाँ के डाउट रह्यो भने पछि हामी कुरा गरौँला त अहिले चाहिँ यो हाम्रो प्रोसेस कस्टिङको पोइन्ट अफ भ्यूले सोच्दाखेरि हेर्नुस् त 54,000 र यो दिनेको 27,000 यसको मतलब प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट 2/3 छ 2/3 content coming from previous process is 2/3 right मसँग 45,000 स्टक 4500 को स्टक थियो भने यसमा 2/3 प्रिभियस डिपार्टमेन्टबाट आएको छ र प्रिभियस डिपार्टमेन्टले गुड्स पठाउँदाखेरि कति प्रॉफिट लोड गरेर पठाउँछ 25% प्रॉफिट लोड गरेर पठाउँछ सो 4500 मा प्रिभियस प्रोसेसको कन्टेन्टमा प्रिभियस प्रोसेसले 25% प्रॉफिट लोड गर्थ्यो यो निकालेर हेर्नुस् त कति आउँछ यो आएन 750 तर यदि हामी यसरी गइराछौं भने यो 750 छुट्टै त्यो कन्टेन्ट रेशियो प्रॉफिट पर्सेन्टेज यो सब केही गरी राख्नु आवश्यकता छैन जब हामीले यही लेखिराछौं कि 90,000 भ्यालुमा 75 कस्ट 15 यदि प्रॉफिट छ भने 4500 भ्यालुमा कति कस्ट कति प्रॉफिट हुन्छ दैट इज व्हाट वी वान्टेड टु नो जो कि हामी अदरवाइज निकालिराथ्यौं निकाल्न यसरी पनि सकिन्छ हैन तर यहाँ यदि हामीलाई यो इन्फर्मेसन यतिमा दिएको छ भने हामीलाई यो इन्फर्मेसन यो लाइन दिएको छ भने यो लाइन त इजिली हामीले फिल गर्न सक्छौं नि त्यही प्रोपोर्सनमा त्यही प्रोपोर्सनेट लगाएर इजिली फिल गर्न सक्छौं जब 90,000 को करस्पोन्डिङ ब्रेकअप दिएको छ भने 4500 को पनि करस्पोन्डिङ ब्रेकअप निकाल्न सक्छौं त्यसैले मैले यो 3 कलम र क्लोजिङ स्टक को क्याल्कुलेसन प्राइम कस्ट को कुराहरु पनि यतैतिर डेबिट साइडमा लेख्ने कोसिस गरे ताकि दिस क्याल्कुलेसन वुड बिकम सो इजी सो दैट यू कैन डू इट ऑटोमेटिकली विदाउट थिंकिङ मच अबाउट कति कन्टेन्ट रेशियो छ कति प्रॉफिटेबिलिटी रेशियो छ पर्सेन्टेज अफ प्रॉफिट के थियो प्रिभियस प्रोसेसको त्यो सब केही गर्नु जरुरी छैन यो त सेकेन्ड प्रोसेस मात्रै हो नि थर्ड फोर्थ फिफ्थ तिर गयो भने यो चार चोटी त्यो कन्टेन्ट र त्यो गर्दै जाने तर यसरी गर्यो भने हामी चारवटाको एकखट्टा एकैचोटी अमाउन्ट एकैचोटीमा निकाल्दिन सक्छौं म हेराउँछु प्रोसेस 3 मा गर्ने बेलामा पनि है दिस वुड बी कति भयो 85,500 this is 14,250 and this would be how much 71,250 क्लियर छ क्लियर है भाई मेरे भाई हाँ चलो अब इनले टू फैक्ट्री ओभरहेड्स એટલે અજે ઇન્કર કર્યો ફેક્ટરી ઓવरहेड्स કતિ એમાઉન્ટ ફેક્ટરી ઓવरहेड्स ઇન્કર કર્યા છે કતિ 4,500
4,500 so this is cost of goods transfer यसमा यसले प्रॉफिट कति थपिरहेछ ट्रान्सफर प्रॉफिट कति थपिरहेछ हाउ मच ट्रान्सफर प्रॉफिट यो 90,000 हुने भो यो कति हुने भो 14,250 हुने भो भने दिस इज 75,750 है कति प्रॉफिट थप्ने गरेको छ हाउ मच इज द प्रॉफिट प्रोसेस 2 ले ट्रान्सफर गर्दाखेरि 20% अन ट्रान्सफर प्राइस यसको मतलब 90,000 मा 100 रुपैयाँमा 20 प्रॉफिट हुन्छ भने कस्ट 80 हुन्छ तो 80 को इक्विभलेन्ट 90 छ भने ट्रान्सफर गर्दाखेरि इन्टु 20/80 गरे होला कति भयो भन्नु छिटो 22,500 22,500 हेन्स यसले 22,500 प्रॉफिट सो 22,500 को प्रॉफिट यसले लोड गरेर पठायो है सो बाई फिनिश्ड स्टोर यसले यो गुड्स कसलाई ट्रान्सफर गरिरहेछ फिनिश्ड स्टोरलाई कति रुपैयाँमा यो कति हुने भो यो कति हुने भो 90,000 र 22,000 1,12,500 त्यसको एक्चुअल कस्ट टु द कंपनी 75,750 छ र त्यसमा प्रॉफिट कति जोडिया छ 36,750 जोडिया छ राइट सो यहाँ 1,12,500 75,750 र 36,750 यसरी यो पार्टको स्टेटमेन्ट है ल क्विकली तपाईहरुले फिनिश स्टोर को फर्मेट बनाउनु त फिनिश स्टक को फर्मेट बनाउनु त यसरी नै क्विकली आफ्नो नोटबुकमा बनाउनु त अमाउन्ट हामी फटाफट फिल गरौँ ल अब फिनिश्ड स्टोर को बनाऊ फिनिश्ड स्टोर को अकाउंट बनाऊ सेम त्यही तरिकाले बनाऊ टोटल कॉस्ट प्रॉफिट टोटल कॉस्ट प्रॉफिट है ल यसको पनि ओपनिङ स्टक दिएको थियो ब्यालेन्स ब्रोट डाउन हेर्नुस् त कति स्टक ओपनिङ मा छ 22,500 र त्यस भित्र कति प्रॉफिट इन्क्लुडेड छ 8,250 22,500 मा 8,250 त्यस भित्र प्रॉफिट इन्क्लुडेड छ भने यसको मतलब यसको कस्ट कति थियो होला 14,250 थियो होला कस्ट टु द कंपनी 14,250 थियो होला ओके यसमा प्रोसेस 2 बाट ट्रान्सफर भएर आयो भर्खरै हामीले प्रोसेस 2 गरेका थियौ प्रोसेस 2 बाट कति ट्रान्सफर भएर आएको थियो कति भ्यालुको आएको थियो 1,12,500 त्यसको कस्ट चाहिँ कति थियो 90,000 त्यसमा प्रॉफिट कति लोड भइरहेको थियो 22,500 सरी कस्ट 90 थिएन कति थियो 75 समथिङ थियो नि कति थियो कस्ट यस 75,750 यो प्रॉफिट कति थियो त्यसमा प्रॉफिट कति थियो
36,750 राइट ल अब यसले अरु कुनै इकोनोमिक रिसोर्सेसहरु थपिरहेछ कि छैन नो अदर रिसोर्सेस आर बीइङ एडेड यही उसको लागि कस्ट भयो हैन यही ग्रॉस कस्ट भयो यसबाट उले क्लोजिङ स्टक माइनस गर्नु पर्यो यसको क्लोजिङ स्टक कति भ्यालुको छ यसको क्लोजिङ स्टक कति भ्यालुको छ 11,250 भ्यालुको छ र त्यसको कस्ट कति त्यसको प्रॉफिट कति निकाल्नु पर्यो हामीले टोटल गरौँ पहिला 122 प्लस कति हुन्छ 1,35,000 1,35,000 यहाँ 36 प्लस 8 कति भयो 45,000 र यो 90,000 सो अब हेर्नुस् कति सजिलो भयो 1,35,000 को 35,000 को भ्यालुमा कंपनी को कस्ट यदि 90,000 छ त्यसमा एक्युमुलेटेड प्रॉफिट 45 छ भने 11,250 मा कति कति अमाउन्ट हुन्छ क्विकली निकाल्न सक्छौं हामी क्विकली निकाल्न सक्छौं 1,35 हुँदा यदि 90 र 45 छ भने 1,12,500 हुँदाखेरि कति 11,250 हुँदाखेरि कति कति होला यदि यो थाहा छ भने यसैको प्रोपोर्शनेट गरेर कति कति आयो 7,500 कस्ट 7,500 र प्रॉफिट एलिमेंट कति 3,750 यही 3,750 कति सजिलै तपाईले यहाँ निकाल्न सक्नुभयो है तर त्यही अहिले जुन हामीले कन्टेन्ट वाला अप्रोच जुन गरेका थियौं त्यो अनुसार गरेको भए के हुन्थ्यो होला हेर्नुस् है तपाईले पहिला 11,250 स्टकमा उताबाट आएको कन्टेन्ट कति छ सोच्नुहुन्छ यो त प्रोसेस सी को स्टक हो नि फिनिश्ड स्टोर को स्टक हो थर्ड प्रोसेस को स्टक हो यसले आफू केही लोड गर्ने गर्दैन सबै कहाँबाट आउँछ प्रिभियस प्रोसेसबाट आउँछ न प्रिभियस प्रोसेसको कन्टेन्ट 100% र प्रिभियस प्रोसेसले पठाउँदाखेरि कति प्रॉफिट लोड गर्ने गर्छ 2 ले पठाउँदाखेरि 20% लोड गर्ने गर्छ यही त क्वेशनमा थियो नि राइट ओके यसको मतलब उसको 80% उसको कस्ट थियो यो प्रॉफिट थियो भने 80% कस्ट थियो राइट र 80% कस्टमा अगेन प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट कति छ मैले प्रोसेस 3 मा बी बाट आएको कन्टेन्ट बी को प्रॉफिट र अब बी को कस्ट निकाल्यौ बी को कस्टमा ए बाट आएको कन्टेन्ट निकाल्न खोजिरहेको छु ए बाट कति कन्टेन्ट आउँथ्यो अरे प्रोसेस 2 को अकाउन्ट भर्खरै बनाउनु भएको थियो त्यसमा 54,000 प्रोसेस बी ए बाट आएको थियो उसले आफू कति थपेको थियो 27,000 थपे थिएन उसको कन्टेन्ट 2/3 थियो कि थिएन प्रोसेस 2 अकाउन्ट हेर्नुस् प्रोसेस 2 अकाउन्टमा कन्टेन्ट 2/3 थियो इन्टु 2/3 तो त्यो स्टक जो कि बी को कस्टमा ए को कन्टेन्ट र ए को कन्टेन्टमा 25% प्रॉफिट राइट निकाल्नुस् त्यसको भ्यालुहरु यो टोटल के ये 3750 आउँछ कि आउँदैन टोटलमा 3750 आउँछ कि आउँदैन गरेर हेर्नुस् त क्विकली इधर आया 2250 और नीचे कितना आया 1500 आया सैंतीस 50 भयो नि कति सजिलो भयो हामीलाई निकाल्नको लागि हामीलाई चाहिने फिगर नै यही थियो तर अहिले यति इजिली निस्क्यो कि 45,000 इज अनरियल मतलब प्रॉफिट आउट अफ 135 देन हाउ मच वुड बी आउट अफ 11,250 सीधा 3750 त्यसैको लागि ठुलो झन्झट लिनु पर्ने हुन्थ्यो यहाँ राइट सो हामीलाई तर कन्सेप्ट सबै थाहा हुनु पर्यो ताकि कसैले यो एक्सप्लेन गरिरहेछ भने पनि हामीलाई अप्ठ्यारो नहोस् हामी अर्को तरिकाले पनि गर्न सकौं अप्ठ्यारो नहोस् राइट This is cost of goods sold. Last process छ नि ले सेल गरिरहेछ माइनस गर्नुस् 1,22,700 कति हुन्छ 135 बाट 11 माइनस भयो भने 1,23,750 र यो कति हुन्छ 82,500 अनि यो 41,250 राइट लाइक ल अब यसले चाहिँ के गरिरहेछ टु प्रॉफिट यसले फाइनल प्रॉफिट गरेर
यसले सेल गरिरहेछ, कसलाई सेल गरिरहेछ? आउटसाइडरलाई। कति रुपियाँमा सेल गरिरहेछ यो प्रोसेसको आउटपुटको प्रोडक्ट? यसको क्लोजिङ स्टक हटाइसकेपछि कतिमा सेल गरिरहेछ? तल लेखेको छ 1,40,000 मा सेल गर्यो है। ल अब 1,23,750 को चीज 1,40 मा सेल गर्यो भने कति प्रॉफिट कमायो? यो वाला यो प्रोसेस 3 ले कति प्रॉफिट कमायो त? हाउ मच प्रॉफिट प्रोसेस 3 हैज अर्न्ड? 16,250 16,250 है। तो लेख दिनुस् 1,40,000 82,500 र 57,500। इसको मतलब 82,500 र 57,500 है। सो हामीले यसरी स्टेटमेन्ट्स बनायो भने के इन्फर्मेसन एकैचोटीमा निकाल्न सक्यौं हामी, सक्षम के को भयो सोच्नुस् है। इन्डिभिजुअल यिनीहरूले आफू कति कति प्रॉफिट कमाएको छ त्यो पनि यहाँ निस्किरहेछ, 16,250 यसले कमाएको छ, अरु प्रोसेसले पनि केही अमाउन्ट कमाएको छ, अरु प्रोसेसले पनि केही अमाउन्ट कमाएको छ, र कम्पनी एज अ होल हेर्ने हो भने कम्पनी एज अ होल कति। तो टोटल प्रॉफिट 57,500 छ। त्यसभित्रको ब्रेकअप यदि हेर्दै जानुहुन्छ भने प्रोसेस ए को पनि आफ्नो प्रॉफिट होला, प्रोसेस बी को पनि आफ्नो प्रॉफिट होला, प्रोसेस सी को पनि आफ्नो प्रॉफिट। क्लियर छ? क्लियर छ सबैजनालाई? र हरेक स्टेजमा जसरी प्रोसेस 1 बाट 2 मा गयो नि, 2 को जुन हामीले यहाँ भ्यालु निकालिरहेको थियौं दैट इज एक्युमुलेटेड प्रॉफिट टिल 2। यहाँ आउँदाखेरि एक्युमुलेटेड प्रॉफिट टिल 3 सबै हामी एकैचोटी निकाल्यौं है। यसलाई भेरिफाई गर्ने कसैको इच्छा छ भने भन्नुस् त, प्रोसेस 1 को स्टेटमेन्टमा यो प्रॉफिट कति थियो? इन्डिभिजुअल प्रॉफिट्स कति थियो त? 1 को कति थियो, 2 को कति थियो र फिनिश स्टोर को कति थियो? 1 को 16,250, 1 को कति थियो? 13,500 थियो, र 2 को कति थियो? 22,500। सबै मिलाएर कति भयो? कति भयो छिटो भन्नुस् न? 52,250 राइट। अब यसमा हामीले ओपनिङ स्टक को रिजर्भ प्लस गर्छौं र क्लोजिङ स्टक को रिजर्भ माइनस गर्छौं, मतलब अनरियलाइज प्रॉफिट गर्नुहुन्छ कि गर्नुहुन्न? ओपनिङ स्टक को रिजर्भ कति थियो र क्लोजिङ स्टक को रिजर्भ कति भयो? ओपनिङ स्टक को रिजर्भ 1,500 र 8,250 थियो। 1,500 प्लस 8,250 र क्लोजिङ स्टक को रिजर्भ कति कति निकाल्नु भन्नुस्? अहिलेमा निकाल्नु भएको छ 3,750। प्रोसेस 2 मा कति थियो क्लोजिङ स्टक को रिजर्भ? यो म 2 र 3 को गरिरहेको छु, 1 को त 0 नै थियो नि। 2 र 3 मा ओपनिङ मा 1,500 8,250, क्लोजिङ मा यो गरेर हेर्नुस् त टोटल अमाउन्ट कति आउँछ? जल्दी बताओ तो टोटल अमाउंट कितना आ रहा है? अरे भाई वही तो डायरेक्टली निकल गया ना, त्यही कुरा त हामी डाइरेक्टली निकाल्न सक्यौं नि। यहाँ इन्डिभिजुअली 3 टुक्रामा स्टेटमेन्ट बनाएको भए के गर्नु पर्थ्यो? हामीले मानौ हरेक स्टेटमेन्ट बनायो तर यो कस्ट र प्रॉफिट को कलम राखेनौ, कस्ट र प्रॉफिट को कलम राखेनौ, यसरी स्टेटमेन्ट बनायो। एउटा सिंगल कलम वाला स्टेटमेन्ट बनायो, यसरी सबै गर्दै जानु भयो होला, सबैको इन्डिभिजुअल प्रॉफिट निकाल्नु भयो होला। त्यो गरिसकेपछि लास्टमा गएर तपाईले के गर्नुहुन्छ? जनरल पीएल अकाउन्ट बनाउनुहुन्छ हैन? जनरल पीएल अकाउन्ट बनाउँदाखेरि तीनटै ठाउँबाट आएको प्रॉफिट यही 13,500 22,500 र 16,500 16,250 यो थप्नुहुन्छ। यसमा चाहिँ ओपनिङ रिजर्भ यतातिर र क्लोजिङ रिजर्भ, क्लोजिङ स्टक को रिजर्भ, ओपनिङ स्टक को रिजर्भ यहाँ लेख्नुहुन्छ अनि नेट प्रॉफिट निकाल्नुहुन्छ। यही 57,500 आयो। तर त्यही नेट प्रॉफिट हामीले
यो फर्मेटमा स्टेटमेन्ट बनाउने कोसिस गर्यो भने हरेक स्टेजमा त्यो क्याल्कुलेसन बाई डिफल्ट अटोमेसनमा भइरह हुन्छ र त्यो एमाउन्ट बाई डिफल्ट निस्किन्छ है। त्यसैले गोइङ फरवर्ड हामीलाई अल्टरनेटिभ्स बनाउने तरिकाहरूको ज्ञान भयो भने, होइन सर हामीले त यसरी सिकेका थियौँ, त्यो सरले त यसरी सिकाउनु भएको थियो, त्यो किताबमा त यसरी बनेको छ, जसरी बने पनि एन्ड आउटकम सेम हुनु पर्यो र हामीले सबै तरिकाबाट पनि बुझेको हुनु पर्यो। क्लियर छ? क्लियर छ? ल भेरी गुड। क्लियर छ भने भेरी गुड। ल अब एउटा अर्को इलस्ट्रेसन क्वेसन हामी स्क्रिनमा हेरौँ। तपाईहरुले भन्नु पर्यो कि त्यो अर्को इलस्ट्रेसन तपाईहरुले आफै अब स्वेच्छाले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न। एउटै क्वेसनै थियो, हामीले सायद उतातिर गरेको थियो, 9 गरिसके थियो, 10 गरेको थियो हामीले सायद। ओके ग्रेट, 11 छ गरिसक्यौं। ल अब हेर्नुस् है, 4वटा क्वेसन बाँकी छ। क्विकली भन्नुस् त तपाईहरुले कुन कुन आफै गर्न सक्नुहुन्छ। र आई बिलिभ तपाईहरुले चाहिँ हुन त तपाईहरुले ट्राई गर्नुभयो होला घरमा कतिपयले, हैन? ट्राई गरौँला सर सबै। ओके, कसैले गरेका छैन भने तिनीहरुको लागि म एकचोटी रिपिट पढिदिन्छु है। The company manufactured a product which involves 2 consecutive process, pressing and polishing. For the month of October, the following information is available. Opening stock कुनैमा थिएन। इनपुट इन्ट्रोड्युस गर्यो पहिलोमा 1200, कम्प्लिट भयो 1000, क्लोजिङमा छ 200। किन एबनर्मल नर्मल केही छैन रे। कस्ट इन्कर गरेको छ 96,000, 3,36,000। अब यसको प्रोसेस 1000 युनिट उले प्रोसेस 2 लाई दियो, त्यही त्यहाँ इनपुटमा देखाएको छ। त्यसबाट 500 चाहिँ कम्प्लिट भएको छ, 500 क्लोजिङमा छ है। तल लेखेको छ फर इनकम्प्लिट युनिट्स इन प्रोसेस मेटेरियल 100% कम्प्लिट मान्नुस् रे, कन्भर्जन कस्ट जुन दिएको छ त्यो 60% कम्प्लिट मान्नुस्। प्रेसिङको लागि 60% छ कन्भर्जन कस्ट कम्प्लिट भने, पोलिशिङ प्रोसेसको लागि 50%। अरे भाइ यसमा त सिम्पल, त्यसमा त नर्मल लस एबनर्मल केही छैन। दुईटा प्रोसेस भनेको छ, दुवै प्रोसेसको लागि स्टेटमेन्ट बनाउनु पर्ने छ। द इजिएस्ट वान है, गर्न सक्नुहुन्छ सबैले। एउटा चाहिँ प्रेसिङ प्रोसेसको प्रोसेस एकाउन्ट बनाउनुस्। त्यसमा पनि ओपनिङ स्टक र 0 छ, तर न्यू फिनिश गुड्समा ट्रान्सफर भएको, नेक्स्ट प्रोसेसमा ट्रान्सफर भएको छ, र क्लोजिङ स्टक छ। तर क्लोजिङ स्टकको इक्विभ्यालेन्ट युनिट्स निकाल्नुस्, किनभने त्यो 60% मात्रै लेबर ओभरहेड्स मिलाएर कन्भर्जन कस्ट जुन छ त्यो 60% मात्रै कम्प्लिट छ, र मेटेरियल चाहिँ 100% कम्प्लिट छ। त्यसै अनुसार तपाईँ पोलिशिङको पनि गर्नुस्। इसमें तो सबको सही सही बनाना है, गलत होने का उम्मीद ही नहीं रखना है इसके, है नहीं? हाँ, ल प्रोसेस प्रॉब्लम नंबर 2। प्रॉब्लम नंबर 2 ल प्रॉब्लम नंबर 2 मा के भनेको छ त? From the following data available for the month of July, opening work in progress 00, current period में इनकर गरेको कस्ट 60,000, 24,000, 12,000, 24,000। यूनिट चाहिँ रिसिभ्ड भयो, मतलब अफ कोर्स फर्स्ट प्रोसेस छ भने पहिले चोटी इनपुट भयो होला 40,000, कम्प्लिट र ट्रान्सफर भयो 36,000 है। अनि 2,000 क्लोजिङमा छ, र नर्मल प्रोसेसमा नर्मल लस भएको छ 2,000। 40,000 को दुईटा पूरा ब्रेकडाउन दिएको छ। 40 को ब्रेकडाउन इज 36,000 completed and transferred, 2,000 क्लोजिङ स्टक, 2,000 नर्मल लस। प्रिभियस क्वेसनमा नर्मल लस एक्जिस्ट गरिरहेको थिएन, यसमा नर्मल लस दिएको छ। यही 36,000 हामीले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्दियौं। त्यसबाट चाहिँ 32,000 चाहिँ कम्प्लिट भयो है, र नर्मल लसमा 1,500 गएको छ। यसको मतलब क्लोजिङ कति थियो होला? अब यो क्वेसनमा यदि एबनर्मलिटी छ छैन भन्ने कुरा भना छैन भने तपाई आफै निकाल्न सक्नुहुन्छ यसको क्लोजिङ स्टक कति थियो होला, राइट? 1,500 यदि नर्मल लस भइराछ भने 2,500 क्लोजिङ स्टक थियो होला। ग्रेट। अब भनिराछ प्रोडक्सन रिमेनिङ इन प्रोसेस, त्यही क्लोजिङ डब्ल्युआईपी लाई कसरी भ्यालु गर्ने? मटेरियल 100%, लेबर 50%, ओभरहेड्स 50%।
क्लियर र कुनै पनि एब्नर्मलिटी छैन भनेर क्वेशनले तल लेख यो मार्क पनि गरिदियो यो पनि गर्न सक्नुहुन्छ पुरानो क्वेशनमा मटेरियल र कन्भर्जन कस्ट थियो यसमा मटेरियल लेबर र ओभरहेड छ सेकेन्ड प्रोसेसको लागि ट्रान्सफर भएर आएको कस्ट पनि एउटा कस्ट एलिमेन्ट छ मटेरियल 0 छ लेबर 16000 छ र प्रोडक्सन ओभरहेड 20000 छ सो 0 भएपछि सेकेन्ड प्रोसेसको लागि पनि तीनवटा एलिमेन्ट मात्रै हुने भयो कुन तीनवटा एलिमेन्ट हुने भयो ट्रान्सफर इन कस्ट वाला जुन प्रिभियस प्रोसेसबाट आएको कस्ट वाला लेबर र प्रोडक्सन ओभरहेड को कस्ट हुने राइट यस क्वेशनमा सजिलो पार्ट के भइदियो भन्नुस् त ओपनिङ WIP 0 छ ओपनिङ WIP 0 भएपछि फिफो सिफो को झन्झट भएन नो फिफो नो वेटेड एभरेज के गर्न मिले जरुरी परेन यसैमा ओपनिङ स्टक भएको भए तपाईहरुले ओपनिङ स्टक को डिग्री अफ कम्प्लिटनेस दिएको छ भने हामी फिफो लिफो टेस्ट गरौँला फिफोबाट गर्न सकिन्छ लिफोबाट गर्न सकिन्छ कि सकिन्न र यदि ओपनिङ को डिग्री अफ कम्प्लिटनेस नदिएको भए हामी स्ट्रेट अवे वेटेड एभरेज मेथडबाट गर्न सक्थ्यौं एभरेज मेथडबाट गर्न सक्थ्यौं क्लियर छ दिस इज अल्सो होमवर्क फर यु अल देन है आई बिलिभ त्यो पनि तपाईहरुले गर्न सक्नुहुन्छ ल प्रब्लम नम्बर 3 मा फ्रम द फलोइङ इन्फर्मेसन रिगार्डिङ प्रोसेस ए फर द मन्थ अफ फेब्रुअरी यूनिट रेकर्ड प्रोडक्सन को रेकर्डिङ मा के भनिरहेछ यूनिट इन प्रोसेस अन 1 फेब्रुअरी मतलब ओपनिङ मा कति 4000 युनिट थियो रे त्यसमा मटेरियल 100% थियो अल मटेरियल युज भनेपछि 100% कम्प्लिटेड थियो रिसिभड इन प्रोसेस भनेको हरि मतलब इनपुट कति भयो त्यो प्रोसेसमा अफ कोर्स त्यो फर्स्ट प्रोसेस छ भने र मटेरियल आउँदाखेरि इनपुट भयो होला सेकेन्ड प्रोसेस छ भने फर्स्ट प्रोसेसबाट ट्रान्सफर भएर रिसिभ भयो होला है क्लियर छ त्यतिकै रिसिभड इन प्रोसेस लेखेको छ बट दैट इज बेसिकली इनपुट इन द प्रोसेस if it is first process it is introduced along with materials if it is second process it is basically received and transferred from previous process la question number 3 opening stock को material 100% complete छ labor and overheads 25% मात्रै complete छ नयाँ 16000 युनिट इन्ट्रोड्युस गर्यो टोटलमा 20000 थियो युनिट कम्प्लिट भएको छ 14000 र क्लोजिङ मा छ 6000 र जुन क्लोजिङ मा 6000 छ त्यसको सबै मटेरियल युज छ र 33 1/3% है दिस इज 1/3 यो जुन छ दैट इज 1/3 मतलब 1/3 बेसिकली 1/3 सो मटेरियल र लेबर होड मटेरियल र लेबर चाहिँ यति कम्प्लिट छ भनिरहेछ मटेरियल 100% कम्प्लिट लेबर एन्ड ओभरहेड्स 1/3 कम्प्लिट अब यदि लेबर को र ओभरहेड को डिग्री अफ कम्प्लिटनेस सेम दिएको छ भने तपाईहरुले एलिमेन्ट अफ कस्ट बनाउँदाखेरि त्यसलाई कम्पाइल गरेर फर्स्ट 3 स्टेटमेन्ट बनाउन सक्नुहुन्छ है सजिलो हुन्छ तीनवटा कलमको ठाउँमा दुईटा कलम भइदेला हैन इभ्यालुएसन गर्ने बेलामा दुवैको रेट थाहा नै छ त्यसअनुसार तपाईँ इक्विभ्यालेन्ट युनिट थाहा छ पर युनिट कस्ट निस्किन्छ मजाले गर्न सकिन्छ तीनवटा कलम गरेर पनि गर्न सक्नुहुन्छ है कस्ट रेकर्ड लेखेको छ त्यही ओपनिङमा जुन 4000 युनिट थियो नि त्यसको ब्रेकअप दिएको छ 6000 मटेरियलको छ लेबरको 1000 ओभरहेडको 1000 ड्युरिङ द पिरियड हामीले के कस्ट इन्कर गरेका छौं मटेरियलमा 25600 लेबरमा 15000 ओभरहेडमा अर्को 15000 र टोटलमा 55600 ल तल लेखेको पनि छ कि एभरेज मेथड युज गर्नुस् एभरेज मेथड युज गर्न भनेपछि ओपनिङमा जुन डिग्री अफ कम्प्लिसन दिएको छ त्यो मेरो लागि के हुने भयो इरेलेभेन्ट हुने भएन हुने भयो कि हुने भएन राइट तल यदि यो मेथड नलेखेको भए यो डिग्री अफ कम्प्लिसन युज गरेर हामीले मेथड्सहरु हेर्ने थियौं सो मानौ यहाँ एभरेज मेथड नभएको भए यो ब्ल्याङ्क भएको भए के हामीले कुन मेथडबाट यो क्वेशन बनाउन सक्थ्यौं फिफो मेथडबाट बनाउन सक्थ्यौं मजाले सकिन्थ्यो राइट लिफोबाट गर्न सकिन्थ्यो हेर्नुस् त ओपनिङ को 100 र 25% छ क्लोजिङ को 100 र 33.33% मतलब 1/3 छ सो ओपनिङ भन्दा क्लोजिङ को डिग्री अफ कम्प्लिटनेस बढी भएको हुनाले लिफो पनि गर्न सकिन्छ यस र यदि ओपनिङ को डिग्री अफ कम्प्लिटनेसलाई इग्नोरै गर्न सक्नुभयो भने हामी फिफो एभरेज मेथडबाट पनि गर्न सक्छौं हेन्स तीनवटै मेथडको लागि प्र्याक्टिस गर्नु होला हुन त यो क्वेशन अटेम्प्ट गर्नको लागि त तपाई एभरेज मेथडबाट गर्नुस् तर प्र्याक्टिस गर्नको लागि तीनटै मेथडबाट प्र्याक्टिस गर्नु होला घरमा है एक्जामिनेसन का क्वेशनहरुमा कहिलेकाहीँ झुक्याएर प्र्याक्टिस म्यानुअलमा कहिलेकाहीँ झुक्याएर क्वेशनहरु दिएको छ
है। एकातिर एबनर्मल गेन भएको छ क्वेसनमा, तर स्क्रैप युनिटको डिग्री अफ कम्प्लिटनेस दिइसकेको हुन्छ, त्यो झुक्याउनको लागि दिएको हुन्छ है। जसरी तपाईले जब टोटल आउटपुट कम्पेयर गर्नुभयो त्यहाँ एबनर्मल लसै भएको छैन, एबनर्मल गेन भएको छ, तर पनि त्यो क्वेसनमा एबनर्मल लसको जुन डिग्री अफ कम्प्लिटनेस हुन्छ त्यो दिएर बस्या हुन्छ। त्यस्तो सिचुएसन छ भने त्यो तपाईलाई झुक्याउनको लागि दिएको छ। सो केयरफुली त्यो इन्फर्मेसनलाई कोरिलेट गर्नु होला है। ल लास्ट क्वेसन छ, एक और है क्या? ओहो, र क्वेसन नम्बर 5 भनेको अहिले भर्खरै हामीले गरेकै क्वेसन हो है, भर्खर गरेको क्वेसन छ। यसमा त्यसमा हामीले 3 वटा स्टेप पढाएको थियो भने यसमा 4 वटा स्टेप छ मात्रै। तो यो त मैले पढ्दा पनि पढ्दैन, यो त तपाईले आफै गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 5 अहिले भर्खरै हामीले बोर्डमा गरेकै क्वेसनको 3 स्टेपको ठाउँमा 4 स्टेप छ। ल क्वेसन नम्बर 4 त्यसो भए क्विकली म पढिदिन्छु। अ कम्पनी within the food industry mixes powered ingredients in 2 different processes to produce one product. Hey, the output of process 1 becomes the input of process 2, and output of process 2 is transferred to the packing department. From the information given below, you are required to open accounts for process 1, process 2, abnormal loss, and last में packing department को process पनि। process 1 में के भइराछ? 5 वटा त छ, टन्नै थोडी न छ। गुड्डू सिंह फ्रम बिहार, गुड्डू रंगीला सिंह पनि थियो। ल सो प्रोसेस 1 र प्रोसेस 2 को इनपुट कति मिक्स गर्दाखेरि लेबरमा कति हैन, त उले मटेरियल ए र मटेरियल बी यति यति किलोग्राम यति यति रेटमा चाहिँ गरेछ। मिक्सिङ लेबर मतलब 430 घण्टा लेबरले काम गर्यो, तिनीहरूले 2 रुपैयाँ पर आवरको दरले पैसा लियो हैन। र नर्मल लस 5% भइराछ, त्यसलाई डिस्पोज अफ गर्नुभयो भने 16 पैसा पाउँछ। आउटपुट 9200 आइराछ। न बिगिनिङमा न एन्डमा कुनै ओपनिङ डब्ल्युआइपी छैन प्रोसेस 1 मा। प्रोसेस 2 को कुरा गर्नुहुन्छ भने इनपुट सी र डी मटेरियलको 6600 र 4200 किलोग्राम थपियो। पहिला त 1 बाट आयो, त्यसमा फर्दर यसले 6600 र 4200 थप्या छ। सँगसँगै यसले फ्लेभरिङ इसेन्स मतलब मिठाई सिटाई बनाउँदाखेरि कहिले काहीँ त्यो मिठाईमा अलि सेन्स राख्छ नि, त्यो पनि 300 रुपैयाँको खर्च गरेको छ। त्यसलाई पनि मटेरियलकै कस्टमा जोडेर लेखिदिनुस्। मिक्सिङ लेबर 370 घण्टा 2 रुपैयाँ पर आवरको दरले, यसमा पनि 5% वेस्टेज छ, तर त्यसको डिस्पोजेबल भ्यालु 0 छ। माथिको प्रोसेसमा 16 पैसा पर केजी पाइ पनि राथ्यो, सेकेन्ड प्रोसेसमा केही पाइरा छैन। आउटपुट चाहिँ 18000 किलोग्राम भएको छ। यहाँ नो वर्क इन प्रोग्रेस इन द बिगिनिङ अफ द वीक। ओहो, बट 1000 किलोग्राम इज इन प्रोसेस एट एन्ड अफ द वीक। यसको मतलब टोटल यदि हेर्नुहुन्छ भने 9200 प्रोसेस 1 बाट आएको थियो, त्यसमा 6600 र 4200 टोटल मिलाएर 10800 थप्यो। टोटल 20000 इनपुट प्रोसेस भयो। त्यस 20000 मा 5% त नर्मल लस नै हुन्छ। 5% नर्मल लस भनेपछि 1000 नर्मल लस हुने भयो। अनि 18000 फिनिश गुड्स मा छ र 1000 डब्ल्युआइपी मा छ। यसको मतलब यो क्वेशनमा पनि नर्मल लस त छ, तर एबनर्मलिटी रहेनछ है। एबनर्मल केही छैन यस क्वेशनमा। तर जुन क्लोजिङ डब्ल्युआइपी 1000 छ त्यसमा भनिरहेछ 50% at end of the week and estimated to be only 50% complete so far as labor and overhead are concerned. ग्रेट है इसका मतलब। इसको मतलब इसमें मटेरियल 100% कंप्लीट छ र लेबर ओभरहेड 50% कंप्लीट छ। ओभरहेड माथिको इन्फर्मेसनमा दिएको थिएन, तर तल एउटा लाइन के लेखेको छ, ओभरहेड अफ ₹3200 इन्कर्ड बाइ द टु प्रोसेस टु बी अब्जर्भड अन द बेसिस अफ मिक्सिङ लेबर आवर्स। ओके, यो 3200 रुपैयाँलाई दुवैमा बाँट्नु पर्यो, प्रोसेस 1 र प्रोसेस 2 मा। कुन रेशियोमा? 430 आवर्स र 370 आवर्स को रेशियोमा बाँट्नु है। अनि क्वेशनको रिक्वायरमेन्ट थियो माथि प्रोसेस 1 अकाउन्ट बनाउनु, के बनाउनु भन्ने थियो, त्यो सबै तपाई बनाउनु होला। सो आई बिलिभ तपाईहरुले मजाले अब गर्न सक्नुहुन्छ। होमवर्क प्रब्लम 1 देखि लिएर प्रब्लम 5 सम्म छ। एन्ड आई बिलिभ, आई होप तपाई सबैले गर्न सक्नुहुन्छ। त्यसैले नेक्स्ट क्लासमा हरिदाई नो नहीं बाय है।
गर्नुहोस्। त्यसपछि केही डाउट रह्यो भने हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला अनि त्यसपछि नेक्स्ट च्याप्टर सुरु गरौँला। तपाईहरुलाई मैले असाइनमेन्ट त पठाइसकेको छु सायद है। असाइनमेन्ट त पाउनु भएको छ नि, नयाँ वाला असाइनमेन्ट। यस, बाई प्रोडक्ट वाला त्यो च्याप्टर हामीले सुरु गर्ने छौं। ओके, टिल देन टेक केयर, बाई है।